आज हामी एक्सेलमा रिजल्ट सिट सिकाउँदैछौँ है। रिजल्ट सिट भनेको हामीले मार्क्सको आधारमा हुन्छ। हामी आज चाहिँ ग्रेडिङ सिस्टम चाहिँ युज गर्दैनौँ। ग्रेडिङवाला चाहिँ भोलि बनाउँछौँ। आज नम्बरवाला एउटा अब धेरैजना स्टुडेन्टको डेटालाई हामीले रिजल्टमा त्यो चेन्ज गर्नु पर्यो भने हामी चाहिँ अब एउटा रिजल्ट सिट बनाउँछौँ हेर्नु। मैले अब जति चाहिने त्यति एरिया सिलेक्ट गर्नु होला अनि यसलाई हामी अल बोर्डर गर्छौँ। अब त्यसपछि यहाँबाट मैले आधा यसरी सिलेक्ट गरेँ, यसलाई मर्ज एन्ड सेन्टर गरेँ। यहाँ माथि स्कुलको नाम अरू कुराहरू राख्न सक्यो। अहिले चाहिँ मैले यसमा सिधै रिजल्ट सिट भनेर राख्दैछु। यसको ठाउँमा जे पनि लेख्न मिल्यो तपाईँलाई। रिजल्ट सिटमा मुख्य गरेर हामी जस्तो यहाँबाट सिरियल नम्बर अथवा सिम्बल नम्बर हुनसक्छ या रोल नम्बर है। सिरियल नम्बर पछि मैले यहाँ सिम्बल नम्बर राखेँ या रोल नम्बर हुनसक्छ। त्यसपछि मैले नेम राख्छु, स्टुडेन्टको नेम। अब धेरैजनाको एकचोटि रिजल्ट बनाउँदैछौँ, पछि यो लेजर चाहिँ एक एक गरेर बनाउनु पनि सक्यो। अहिले चाहिँ धेरैजनाको रेकर्ड राख्नलाई। अब यतापट्टि हामी आएर अब जस्तो अब क्लास पनि राख्न सक्छ, फरक फरक क्लासको हो भने अब यो चाहिँ ठिकै छ। अब हामी कुनै एउटा क्लासको बनाउँदैछौँ। अब यहाँ चाहिँ हामीले सब्जेक्टहरूको नाम राख्नुपर्ने हुन्छ। जस्तो इङ्ग्लिसमा कति नम्बर आयो, यो थ्योरी प्र्याक्टिकल केही पनि छैन। नर्मल तरिकाले आज सिक्छौँ अनि चाहिँ भोलि चाहिँ हामी अर्को तरिकाले। जस्तो अर्को सब्जेक्ट यहाँ राखेँ, अर्को यहाँ राखेँ, तिनवटा सब्जेक्ट। ल म्याथ राखेर ल म्याथ राखिदिन्छु। अनि एउटा मैले सोसल, यसरी 5वटा विषयको राखेँ। तपाईँहरूले पनि अरू विषयको राख्न सक्नुहुन्छ। ओके। अनि यतापट्टि आएर मैले यहाँनिर अहिले चाहिँ 5 टोटल निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ सबैमा मार्क्स राख्नु पर्ने हो, टोटल। अनि यहाँबाट हामी टोटल मार्क्स राख्न सक्नुहुन्छ। सबै मार्क्स जोडेर यहाँ आउँछ टोटल मार्क्स। अनि पर्सेन्टेज भनेर निकाल्ने, पर्सेन्टेज। अनि रिजल्टमा पास अथवा फेल आउँछ अनि डिभिजन यसरी राख्यौँ। अब यो प्रकारको टेबल बनाएपछि अब हामी लास्टमा रिमार्क्स पनि राखिदिन्छ। रिमार्क्स अब मैले यहाँबाट जस्तो सिरियल नम्बर 1 कुनै मान्छेको छ, सिम्बल नम्बर कुनै छ, नेम भनेर राखिदिएँ मैले जस्तो अजय। अब यसको यो मान्छेको इङ्ग्लिसमा कति नम्बर आयो त्यो राख्ने। जस्तो 55 नम्बर आयो। नेपालीमा कति आयो यहाँ राख्ने। अनि साइन्समा कति आयो यतापट्टि राख्ने। ल मैले 75 राखिदिएँ। मेरो 65, सोसलमा राखिदिएँ 66। अब टोटल मार्क्स निकाल्नु पर्यो। टोटल मार्क्स हामी अहिले दुई तरिकाले निकाल्न सक्छौँ। एउटा भनेको हाम्रो इङ्ग्लिस प्लस नेपाली प्लस साइन्स गरेर सबै विषय जोड्न सकियो होइन। एउटा टोटल मार्क्स निकाल्ने फर्मुला इक्वल टु इङ्ग्लिस प्लस नेपाली प्लस साइन्स प्लस म्याथ्स प्लस सोसल, यो सबै जोड्यो भने यसरी आउँछ। अर्को भनेको अहिले कन्टिन्यू मार्क्स यो राखेका छौँ नि, सबै सब्जेक्ट कन्टिन्यू लेखेका छौँ। यति बेला चाहिँ हामी अब सम पनि युज गर्न सक्छौँ है। अब हामीले पढेकै कुरा हो, मैले यहाँ लेख्नु परेन। अस्ति समबाट पनि जोड्न सिकेका थियौँ नि हामीले। हो यस्तो टोटल मार्क्सको फर्मुला सम ब्राकेट फर्स्ट सब्जेक्ट को मार्क्स एस टू लास्ट भनेर राखिदिए यसरी। यो तरिकाले राख्न सक्छ। अब यो फर्मुला हामी यता हेर्दा इक्वल टु सम अनि ब्राकेट स्टार्ट फर्स्ट सब्जेक्ट यता अनि एस टू
लास्ट गरेर पनि निकाल्न सक्यो। अनि ब्राकेटमा अब हेर्नु यो भयो। अब पर्सेन्टेज निकाल्ने पनि दुईटा फर्मुला छन्। एउटा हामी पर्सेन्टेज कसरी निकाल्न सक्छौँ भने यदि हाम्रो सबै मार्क्सको फुल मार्क्स 100 छ हैन, सबैको 100मा सकिन्छ हैन, सबैको फुल मार्क्स 100 छ भने सबै विषयको, त्यति बेला चाहिँ हामी पर्सेन्टेजको फर्मुला टोटल मार्क्स डिभाइडेड नम्बर अफ सब्जेक्ट राख्न सक्छौँ। एउटा फर्मुला। अब यो चाहिँ कति बेला भने सबै सब्जेक्ट 100 मार्क्सको छ भने। अर्को फर्मुला पनि छ यसको। अब और भनेर हामी अर्को फर्मुला भनेको इक्वल टु टोटल मार्क्स डिभाइडेड फुल मार्क्स इन्टु 100 यो गर्न। अब मैले जस्तो यो फर्मुला अनुसार पर्सेन्टेज निकाल्छु, यसको लागि हामीले यसमा आएर पर्सेन्टेजमा इक्वल टु टोटल मार्क्समा क्लिक गर्ने डिभाइडेड नम्बर अफ सब्जेक्ट भनेको कतिवटा विषय छन् 1 2 3 4 5। अहिले मैले फुल मार्क्स 100 मानेको विषयको 5 वटा छन् भने 5 राखेर इन्टर गर्ने, त्यहाँ यति पर्सेन्ट आयो भन्ने हुन्छ। अब यसैलाई अर्को फर्मुलाबाट निकाल्ने हो भने इक्वल टु टोटल मार्क्स भनेको यो हो हैन, यहाँ टोटल मार्क्स भनेको छ, टोटल मार्क्स यो डिभाइडेड फुल मार्क्स भनेको अब यसको 100 छ यसको 100 भन्यो भने 5 वटा विषयको 500 हुन्छ इन्टु 100। यो गरेर पनि त्यति नै आयो, बराबरै आउँछ 100 को छ भने। अब कसैको 75 को फुल मार्क्स छ भने कसैको त्यति बेला चाहिँ यो फर्मुला लगायो भने फरक आउन सक्छ। इक्वल टु टोटल मार्क्स डिभाइडेड नम्बर अफ सब्जेक्ट सजिलो फर्मुला। ओके, अब हामीले निकाल्नु पर्यो रिजल्ट। अब रिजल्ट पनि सबै विषयमा जस्तो 40 आएपछि पास हुन्छ भने त्यति बेला सानै फर्मुलालाई पनि युज गर्न मिल्यो। अब कसैमा कम आएपछि पास, कसैमा बढी आएपछि पास बनाउनु छ भने त्यो चाहिँ हामी फरक गर्ने। रिजल्टमा पास अथवा फेल लेखेर आउँछ। अब त्यसको लागि अब यो चाहिँ हामीले के भन्न सक्छौँ भने रिजल्टको फर्मुला दुईटा हुन्छ, रिजल्ट इक्वल टु इफ भन्ने अनि इफ पछि यहाँनिर एन्ड पनि लगाउने। अनि सबै विषयमा जस्तो इङ्ग्लिस ग्रेटर देन इक्वल टु इङ्ग्लिसमा कति नम्बर आउनु पर्यो 40 अथवा 40 भन्दा बढी आयो भने पास। जतिमा पास मान्ने हो त्यति लेख्न मिल्यो। इङ्ग्लिसमा 40 आएपछि पास। अनि त्यसपछि नेपालीमा पनि हाम्रो ग्रेटर देन इक्वल 40 राखे। अनि जस्तो साइन्स राखेको थियो, साइन्समा पनि हामीले 40 आएपछि पास। अनि त्यसपछि हाम्रो के थियो म्याथ्स, यसमा पनि हाम्रो 40 आएपछि पास। अनि कमा दिएपछि अर्को सब्जेक्ट थियो सोशल, यसमा पनि ग्रेटर देन इक्वल टु 40। यो भनेको 40 अथवा 40 भन्दा बढी आयो भने पास हुन्छ भनेर भन्छौँ। अब यति आयो भने के भन्ने त, सबै विषयमा 40 आयो भने ब्र्याकेट दिएर कमा दिएर यसलाई भन्छौँ डबल इन्भर्टेड कमा भित्र पास, यसलाई हामी पास भन्छौँ। अनि फेरि बाहिर आएर कमा दिएर यति आएन भने के भन्छौँ, त्यसलाई फेल भन्छौँ। अटोमेटिक पास अथवा फेल लेखेर आउँछ हाम्रो नम्बर अनुसार। सबै विषयमा 40, इङ्ग्लिसमा 40 छ, नेपालीमा 40 छ, साइन्समा 40 छ, अनि म्याथमा पनि 40 छ, सोसलमा पनि 40 छ भने त्यति बेला हामी पास भन्छौँ। अनि 40 छैन भने त्यसलाई हामी फेल भन्छौँ। यो एउटा हाम्रो फर्मुला भयो। अर्को फर्मुला भनेको सजिलो छ, एक्सेलमा चाहिँ हामी और भनेर अर्को फर्मुला पनि युज गर्न सक्छौँ। त्यो भनेको इक्वल टु हाम्रो इफ भन्ने, इफ मिनिमम हामीले एकमुष्ट एकैतिर कन्टिन्यू सब्जेक्ट मात्रै लेखेका छ, यहाँ बिचमा अरू भ्यालु छैन, सिधै सब्जेक्ट मात्रै लेखेका छौँ, त्यही बेला इफ मिन भनेको मिनिमम भन्ने हुन्छ। मिनिमम फर्स्ट टु लास्ट सब्जेक्टमा अब सबमा बराबरले पास हुन्छ भने त्यति बेला यो लगाउन मिल्यो। ग्रेटर देन इक्वल टु 40 आयो भने हामी त्यसलाई के भन्छौँ, डबल इन्भर्टेड कमा भित्र पास। अनि आएन भने त्यसलाई के भन्छौँ, फेल भन्छौँ। अब यो फर्मुला लगाइदिने हो भने हेर्ने, यो लगाउन पनि मिल्यो अथवा यो जस्तो माथिको फर्मुला लगाउने हो भने चाहिँ हामीले के गर्नु पर्यो, इक्वल टु
इफ लेख्नु पर्यो अनि ब्राकेट एन लेख्नु पर्यो अनि यहाँबाट इङ्ग्लिस लेख्नु पर्यो जति मार्क्सले पास हुन्छ यहाँबाट ग्रेटर देन इक्वल टु 40 अनि कमा दिनु पर्यो नेपाली ग्रेटर देन इक्वल टु 40 अनि फेरि कमा साइन्स ग्रेटर देन इक्वल टु 40 अनि फेरि अर्को सब्जेक्ट म्याथ ग्रेटर देन इक्वल टु 40 फेरि कमा दिएर हाम्रो सोसल पनि ग्रेटर देन इक्वल टु 40 यो गर्ने हो भने अनि ब्राकेट बन्द गर्ने अनि कमा दिने कमा दिएर डबल इन्भर्टेड कमा भित्र हामी लेख्छौँ पास भनेर अनि फेरि कमा दिएर डबल इन्भर्टेड कमा फेल अनि ब्राकेट बन्द गर्ने अनि इन्टर गर्ने भने यहाँ के लेखेर आयो पास अहिले यसको सबैमा 40 भन्दा बढी आछ त्यही भएर यो के भयो पास भयो यदि बाइ चान्स यो मान्छेको नेपालीमा मानौ 35 आइदियो यहाँ 35 लेख्ने त्यहाँ अटोमेटिक के हुन्छ फेल हुन्छ कसै मान्छेको कम आएको हुनसक्छ त्यही भएर एउटै फर्मुलाले काम गर्छ 40 41 आयो भने पास 40 भन्दा कम 39 आए पनि के हुन्छ फेल हुन्छ कुनै एउटा विषयमा पनि त्यही भएर त्यो अनुसार हामी यहाँ गर्न सक्छौँ अर्को पनि छ छोटो फर्मुला युज गर्ने हो भने यो वाला फर्मुला मिनिमम वाला इफ मिन वाला अब यो युज गर्नु पर्यो भने चाहिँ हामी इक्वल टु इफ मात्र लेख्ने इफ अनि मेन ब्राकेट स्टार्ट अब फर्स्ट सब्जेक्ट यो हो अनि लास्ट सब्जेक्ट यो हो अनि यसमा ब्राकेट गर्ने ग्रेटर देन इक्वल टु 40 आएपछि कमा दिने डबल इन्भर्टेड कमा भित्र पास लेख्ने अनि यो आएन भने डबल इन्भर्टेड कमा भित्र फेल अनि फेरि ब्राकेट बन्द गर्ने इन्टर गर्ने यहाँ पास आउँछ यदि कसै मान्छेको कुनै सब्जेक्टमा कमायो भने त्यो फेल देखाउँछ अटोमेटिक अब निकाल्नु पर्यो डिभिजन अब डिभिजन भनेको अब फर्स्ट सेकेन्ड थर्ड हैन यो डिभिजन आउँछ अब यसको लागि यो डिभिजनको फर्मुला युज गर्ने बेला हामी दुई चीज हेर्छौं एउटा पर्सेन्टमा बढी आउनु पर्यो अर्को रिजल्ट पास हुनु पर्यो यदि रिजल्ट पास छ पर्सेन्टमा 80 भन्दा माथि छ भने त्यसलाई डिस्टिंक्सन भन्छौं रिजल्ट पास छ अनि 60 भन्दा माथि छ भने फर्स्ट डिभिजन 50 भन्दा माथि सेकेन्ड डिभिजन अब 40 भन्दा माथि थर्ड अथवा त्यो पासै भइहाल्यो त्यो भन्दा कम आउनेलाई फेल भन्न सक्छौं है यहाँ पनि अब त्यसको लागि अलि लामो फर्मुला हुने भयो ओके पहिला त रिजल्ट पास हुनु पर्यो पर्सेन्ट 80 भन्दा माथि हुनु पर्यो भन्नु पर्यो अब यसको लागि हामी इफ भन्ने फंक्सन युज गर्छौं ल अब डिभिजनको लागि फर्मुला इक्वल टु इफ एन्ड हेर्ने त्यहाँ मार्क्स र पर्सेन्टेज कुरा आएको हुनाले हामीले एन्ड पनि लगाए अब यहाँ रिजल्ट इक्वल टु हाम्रो पास लेख्नु पर्यो रिजल्ट पास हुनु पर्यो कमा दिएर अनि पर्सेन्टेज हाम्रो पर्सेन्टेज ग्रेटर देन इक्वल टु ल 80 राइट यो आयो भने हामी यसलाई के भन्ने त कमा दिएर डबल इन्भर्टेड दिस यो स्प्लिङ के हुन्छ डिस्टिंक्सन राख्दै अनि यसलाई हामीले कमा यसरी अब यही चीज कपी गर्ने अब इफ देखि सेम तरिका अब पर्सेन्टेज मात्र चेन्ज गर्ने यसलाई कपी गर्ने तल आउने फेरि अर्को इफ युज गर्नु पर्ने हुन्छ यहाँ पास छ अब यहाँ 60 लेख्ने 60 हो भने के हुन्छ यता लेख्ने यो भित्र जे लेखे पनि आउँछ जस्तो राम आउने बनाए पनि हुन्छ कि यहाँ लेख्ने कुराहरु तर अहिले हाम्रो के हुन्छ यहाँ ल फर्स्ट डिभिजनलाई फर्स्ट मात्र लेख्दै भयो त्यसपछि अब यहाँ हाम्रो 50 भन्दा माथि आयो भने जस्तो सेकेन्ड हुन्छ भने सेकेन्ड राखिदियो अब त्यसपछि अब पास हुन्छ तर अब 40 भन्दा माथि आयो भने त्यसलाई थर्ड डिभिजन अथवा थर्ड डिभिजन भनेको पास मात्रै हो भने यस्तो भन्न पनि मिल्यो
कमा दिएर डबल इन्भर्टेड कमाभित्र यति आएन भने फेल, यति गर्ने। अब जति इफ छन् हेर्नु 1 2 3 4वटा इफ छन्, मैले यहाँबाट 4वटा बन्द गरेँ, यो फर्मुला हुन्छ सर। यसमा इक्वल टु अब जस्तो इफ लगायौँ अनि यहाँ अब यहाँनिर हेर्ने रिजल्ट इक्वल टु डबल इन्भर्टेड कमाभित्र पास, अब कमा दिने पर्सेन्टेज ग्रेटर देन इक्वल टु 80 अनि ब्राकेट अनि कमा दिएर यसलाई भनिन्छ डिस्टिंक्सन। एउटामा यो पुरा फर्मुला लगाउने, अब यसलाई कपी गर्ने कन्ट्रोल सी, फेल। ल अब लास्टमा 4वटा ब्राकेट अनि इन्टर। ल हेर्ने रिमार्क्समा अब के भन्न सक्छ हामी, रिमार्क्समा भेरी गुड गुड आफै लेख्न मिल्यो, अथवा अब फेल भएकोमा स्टार लागेर आउने बनाउने हो भने त्यही अनुसारको फर्मुला बनाउन मिल्यो।